मैले हिजार गएछ 1993 1953 देखिबाटै चाहिँ हाम्रो नेपाल र विश्व सङ्गठनको हाम्रो सहकार्य हुँदै आएको थियो र अहिले नेपालमा लगभग कुनै पनि रोगहरू उभे त्यो बेलाका दादुरा बिपरदेखि लिएर यो बिचमा चाहिँ मलेरियादेखि लिएर टाइफाइड अनि अहिलेको अन्तिम बेलाको चाहिँ कोभिड के अरे कालाजर अथवा चाहिँ नि अनेकौँ खालका अनेकौँ नामका भ्याक्सिनहरू छन् ती लगायतका चाहिँ अन्य हाम्रो स्वास्थ्य क्षेत्रका चाहिँ भौतिक अथवा अन्य ट्रेनिङका सपोर्टहरू यी सबै पार्टमा काम भइरहेको थियो र त्यसलाई अरू थप विस्तार र चाहिँ अगाडि बढाउन के गर्न सकिन्छ हामी त्यसको लागि चाहिँ नि तयार छौँ र चाहिँ नेपालबाट चाहिँ उपयुक्त थप नयाँ कार्यहरूको पनि उपयुक्त प्रस्तावहरू आउँछ भने हामी गर्न सक्छौँ र गर्न चाहन्छौँ भन्ने कुराहरू भयो। त्यसपछि हामीले खास गरेर औषधि उत्पादन र चाहिँ नि सर्जिकल इक्विपमेन्टहरू चाहिँ नि को उद्योग पनि हामीले यहाँ स्थापना गर्ने पार्ट र थप औषधिमा आत्मनिर्भर हुनको लागि चाहिँ नि त्यसको त्यो पार्टमा पनि आवश्यक सहयोग यहाँबाट हुन सक्छ भन्ने विश्वासले त्यो पार्टमा सहयोग गरोस् त्यसले गर्दा नेपालमा धेरै सजिलो हुने थियो भन्ने कुरो पनि हामीले राख्यौँ। त्यो सँगसँगै हामीले हेटौँडामा भएको के भन्छ त्यसलाई किटजन्य र अर्को के त्यसको शब्द हेटौँडा स्थित किटजन्य रोगको अध्ययन तथा तालिम केन्द्र सरी तालिम केन्द्र चाहिँ जुन छ त्यहाँ हेटौँडामा त्यसलाई भेक्टर वन भनेर पनि भनिन्छ। त्यहाँ अहिले पनि भइरहेकै छ कामहरू तर त्यो एकदम सानो स्केलमा छ। त्यसलाई साउथ एसियामै नै लाई पनि काम लाग्ने गरी त्यसलाई त्यो तहबाट विकास गरेर चाहिँ नि फेरि आउने अरू महामारीहरूको रिसर्च गर्न अनुसन्धान गर्न त्यो पार्टमा पनि सहयोग गरिदिनको लागि हामीले अनुरोध गर्यो भने अनि आमा र बच्चाहरूको विषयमा हामीले सहकार्य गर्नको लागि चाहिँ नि हामीले थप स्वास्थ्य सहकारी केन्द्रहरू स्थापना गर्न स्त्री रोगसँग गाँसिएका जसलाई अङ्ग्रेजीमा अन्कोलोजी केन्द्रित मातृ र बाल स्वास्थ्य सहकारी केन्द्रको स्थापना गर्न चाहिँ पनि विश्व स्वास्थ्य सङ्गठनको हामीले सहयोगको अपेक्षा गऱ्यौँ। यी हामी कहाँ भइरहेका निरन्तर कार्यहरू बाहेक र आउँदो महामारीमा अथवा चाहिँ अहिले अझ पनि कोभिडको प्रभाव भइरहेको हुनाले यो सहकार्यमा हामी गर्नेछौँ भन्ने उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भयो र हामीले जुन नयाँ विषय नेपालको लागि उहाँहरूले थप सहयोग गरिदा राम्रो हुन्छ भनेर जुन कुरो उठायौँ त्यो पक्षमा चाहिँ नि तपाईँहरूले राम्रोसँग उपयुक्त प्रस्ताव चाहिँ नि लिएर आउनुहोस् यसमा हामी पोजिटिभ छौँ भन्ने कुरो उहाँहरूले राख्नुभयो। अघि मैले भने त अन्कोलोजीको लागि चाहिँ नि मातृ र बाल स्वास्थ्य सहकारीको केन्द्रहरूको स्थापना गर्ने कुरा हेटौँडाको भेक्टर वन जहाँ किटजन्य रोगको अध्ययन तथा तालिम केन्द्र छ त्यो किटजन्य रोगहरूको थप अनुसन्धान गर्नको लागि त्यसलाई एउटा साउथ एसियाकै केन्द्रको रूपबाट विकास गर्नुपर्ने कुराहरू अर्को मैले भने अघि औषधि उत्पादनलाई वृद्धि गर्ने र हाम्रो सर्जिकल इक्विपमेन्ट जुन त्यो के भन्छ अपरेसन अथवा अनेकौँ गर्दा प्रयोग हुने सामानहरू हिँ उत्पादन गर्नको लागि चाहिँ गरिदियो भने हाम्रो यो बाहिरबाट ल्याउनु पर्ने अत्याधिक महँगोमा चाहिँ जुन हामीलाई परेर मार परिरहेको छ त्यसको मार स्वयं बिरामीमा पनि पर्न गएको छ किन भन्दा त्यो महँगो मूल्य सँगसँगै त्यो मार त स्वभावैले चाहिँ नि बिरामीमा पर्न जाने भयो हो त्यो चिजमा पनि हामीले यो यस्ता अरू अनेकौँ सहयोगहरू त यथावत छ तपाईँको जानकारी हुनुहुन्छ
त्यो सँगसँगै चाहिँ यो पार्टमा पनि तपाईँहरूको अलिकति ध्यानपूर्वक अथवा सक्नुहुन्छ सहयोग गर्नु भन्दा उनीहरूले हामी उपयोगमा पोजिटिभ छौँ, उपयुक्त प्रस्ताव लिएर आउनुहोस् भनेर चाहिँ के भन्छ सकारात्मक रूपले लिइदिनु भएको छ। त्यस्तो ट्रेनर्सले दोस्रो काल दोहोऱ्याउने इच्छा राख्नुभएको छ भन्ने कुरा आयो, त्यसको लागि हामीले सपोर्ट गर्ने पनि हामी उहाँ उनको दोस्रो कार्यकालको हामीले चाहिँ सफल उसलाई शुभकामना दिएका छौँ। अनि जस्तो नेपालले चाहिँ साउथ इस्ट एसिया रिजनल डाइरेक्टरको लागि पनि प्रस्ताव गरेर पठाएको छ, त्यस विषयमा पनि त्यस विषयमा सायद हाम्रो आज कुरा भयो। हामीले के गर्यौँ भने जस्तो मन्जुलाई मैले मन्जुलाको रिपोर्टमा भेक्टरबर्न डिजिजको मैले कुरा गरेँ, त्यो ट्रपिकल डिजिजको रिसर्च सेन्टरको रूपमा डेभलप गर्ने कुरालाई उहाँले के भन्नुभयो भने एउटा कार्यदल बनाएर अध्ययन गराएर अध्ययन प्रतिवेदन तुरुन्तै सार्वजनिक गर्छु भनेर भन्नुभएको छ होइन। जस्तो त्यो डब्ल्युएचओ हाम्रो साउथ इस्ट एसिया रिजनकै सार्कभन्दा बाहिर पनि छ नि त होइन, त्यसको लागि चाहिँ हामी एउटा ट्रेनिङ सेन्टरको रूपमा डेभलप गर्ने कुरा भएको छ, त्यो हामीले प्रस्ताव राख्यौँ, उहाँले त्यसको अध्ययन कार्यदल बनाउँछु भनेर भन्नुभएको छ। अनि डब्ल्युएचओको जुन अहिले दोस्रो कार्यकालको लागि त हामीले उहाँले सपोर्ट गरेकै हो होइन, नेपालले आइडब्ल्युएचओको हामीलाई साथ सहयोग चाहियो भनेर भन्दाखेरि डब्ल्युएचओ एकदम पोजिटिभ भएको छ, यसको लागि हामी त्यसको लागि पनि अध्ययन गरेर एउटा प्रतिवेदन पेश गर्छु र हामी सँगै सहकार्य गर्ने कुरा भएको छ। जस्तो त्यो भन्दा पनि मैले सेरोको रिजनल डाइरेक्टर लिडरसिपको रोलमा के भयो भने नट ओन्ली सियोरो मात्र होइन, डब्ल्युएचओको अहिले जो ट्रेडर्स हुनुहुन्छ होइन त्यो पोस्टमा पनि नेपालीहरू हुनुपर्छ, लिडरसिपमा हुनुपर्छ भनेर हामीले प्रस्ताव राख्यौँ। त्यो प्रस्ताव राख्दाखेरि उहाँहरूले नेपालीहरू डब्ल्युएचओ सियोरो लगायत ठाउँमा धेरै ठाउँमा नेपाली हुनुहुन्छ, इभन समूह आचार्य भन्ने हाम्रो हुनुहुन्थ्यो उहाँ पनि उहाँ हुनुहुन्छ, उहाँ मेरै पोस्टमा आउनु सक्नुहुन्छ, त्यस कारणले त्यसमा हामी पोजिटिभ छौँ, लिडरसिपमा त्यसको कुनै प्रब्लम छैन मलाई भन्नुभयो। बुझ्नुहुन्छ दरबारी स्क्वायर पाटन दरबारी स्क्वायर घुम्नुहुन्छ, के सम्बन्धित होइन त्यो घुम्नुहुन्छ, त्यसपछि बिहान प्रधानमन्त्रीसँग भेट्ने टाइम छ, त्यो प्रधानमन्त्री पछि लगत्तै उहाँले राष्ट्रपतिलाई भेट्नुहुन्छ। अहिलेसम्म फिक्स भएको कार्यक्रममा अनि अर्को हाम्रो यहाँ टेकुमा हाम्रो ल्याबको चाहिँ निरीक्षण गर्न जानुहुन्छ, त्यो ल्याबलाई के भन्छौँ हामी ल्याबै हुन्छ सेन्ट्रल ल्याब, त्यो निरीक्षण गर्न जानुहुन्छ। सरकार तोक्यो बेलुका हाम्रो मेरो तर्फबाट उहाँलाई चाहिँ नि द्वारिका होटलमा मैले डिनर दिएको छु, अहिलेसम्मको टेन्टेटिभ प्रोग्राम छ, भोलि बेलुकाको डिनर परराष्ट्र मन्त्रालयले सेक्रेटरी लेभलमा दिने भनेको छ भोलि, अनि त्यसपछि पछि बिहान त उहाँको फर्किने कार्यक्रम हो। मेरो काठमाडौँ उपत्यका बाहिर त्यस्तो जाने जस्तो प्रोग्राम अहिले तय भएको छैन, समरमा राम्रो रह्यो, उत्साहजनक रह्यो र एकअर्काको चाहिँ के भन्छ भावना अथवा चाहिँ पनि देखियो भने हामीले डब्ल्युएचले गरेको जुन सहयोग चाहिँ नि नेपालले ठ्याक्कै उसले प्रथमबाट भन्ने भाषा प्रयोग गरेन, अत्यन्त थोरै मुलुकले मात्रै चाहिँ यो ढङ्गको प्रगति गरेको छ र यो कोभिडको भ्याक्सिन जुन लगाउने कुरा छ त्यो पनि चाहिँ नि नमुना योग्य छ, त्यसबाट हामी पुरा उत्साहित भएका छौँ र यो कथा हामीले अन्त पनि अरू देशमा पनि गएर भन्ने गरेका छौँ, यो गऱ्यो भने सकिन्छ भन्ने कुरो चाहिँ नेपालले उदाहरण देखाएको छ भन्ने कुराहरू पनि गर्नुभयो। त्यसरी चाहिँ नि नेपालमा उहाँले दिएका अघि नै भने मैले धेरै कालाजरादेखि लिएर अनेकौँ मलेरियाको दादुरा हरेक टाइप है अथवा यो अनेकौँ पार्टमा पनि हामीले समयमै सबै काम गरेका छौँ भन्ने उहाँहरूको मूल्याङ्कन छ र यो कोभिडमा त झन् के भन्छ छिटो र राम्रो परिणाम आउने गरी गरेको र डब्ल्युएचओको जुन लक्ष्य छ त्यसलाई हामीले प्राप्त गर्ने गरी काम गरेकोमा खुसी पनि व्यक्त गर्छ। सुझावहरू दिनु भएन बहिनी होइन, अब जस्तो कोभिड-19 को सन्दर्भमा उहाँको शब्दमै चाहिँ के थियो भने यो विशेष गरी नेपालमा जुन कोभिडको पेन्डेमिक भयो त्यो चाहिँ म त्यहाँबाट पनि नजिकबाट चाहिँ निहालिरहेको र अपडेट भइरहेको अवस्था हो र तपाईँहरूले योबाट प्रभावित छु भन्ने चाहिँ अर्को टिसिबी भ्याक्सिन जुन टाइफाइड कन्जुगेट भ्याक्सिन जुन छ नि यो एरियामा यो सियोर रिजनमा कसैले पनि लगाएको छ नेपालबाट जुन पहिलो हो त्यो पहिलो हो हाम्रो